टर्कीको दक्षिण पूर्वी शहरमा गएको शक्तिशाली भूकम्पमा परि 2000 भन्दा बढी व्यक्तिको मृत्यु। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहेको एनआरएनएको भनाई। सरकारबाट बाहिरिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी भूमिकाबारे सर्वत्र चासो। सभापति लामिछानेको सार्वजनिक अभिव्यक्तिका कारण पार्टीलाई धक्का लाग्ने विश्लेषण। संगठन विस्तारमा केन्द्रित हुने नेताहरूको भनाई। नागरिकता लगायत विधेयक संसदमा लैजाने विषयमा राजनीतिक दलहरूबीच समझदारी। राष्ट्रिय सभाको उपाध्यक्षमा उर्मिला अर्याल निर्विरोध निर्वाचित। खेतीबालीको मुख्य समयमा सधैँजसो रासायनिक मलको अभाव। स्वदेशमै मल उत्पादन कम्पनी खोल्ने सरकारी योजना भने अलपत्र। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा मोन्टी देसाई नियुक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। टर्कीको दक्षिण पूर्वी शहर गाजियान्टेपमा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 2300 बढी पुगेको छ। शक्तिशाली भूकम्पपछि टर्कीमा आपतकाल घोषणा गरिएको छ। यस्तै भूकम्पमा परि हराइरहेकाहरूको उद्धारमा जुट्न स्थानीयलाई आग्रह गरिएको छ। उक्त शहर सहित टर्कीका विभिन्न स्थानमा झण्डै 2500 नेपालीको बसोबास रहेको बताइएको छ। यसैबीच हामीले केही बेर अघि गैर आवश्यक सङ्घ टर्कीका महासचिव विनोद पौडेललाई त्यहाँ रहेका नेपालीहरूको अवस्था लगायत बारे सोधेका छौँ। यो बिहान जब मैले समाचार प्राप्त गरेँ, साथीहरूले मलाई खबर गर्नुभयो। त्यस पछाडि म निरन्तर रूपमा हाम्रो नेपाली साथीहरू, अब दाजुभाइ दिदीबहिनीहरू यहाँ काम गर्न नै आउने हो अनि उहाँहरूको चाहिँ खोजीको निम्ति मैले सम्पर्कमा हुनुभएका सबै नेपालीहरूलाई कन्ट्याक्ट गरेँ। र त्यस पछाडि हामीले लगभग 2टा ग्रुप, जुन यो चाहिँ इपी सेन्टर छ त्यो ठाउँमा चाहिँ 2जना ग्रुपलाई चाहिँ हामीले सम्पर्क गऱ्यौँ। एउटा चाहिँ उहाँहरू घरमा काम गर्नु हुँदो रहेछ, 3जनाको ग्रुपमा चाहिँ हुनुहुन्छ उहाँहरू। र अहिले उहाँहरू जब भूकम्प गए पछाडि अब सबै कुरो चाहिँ त्यहाँ अलिकति तहस नहस भयो। उहाँहरू चाहिँ अहिले सेल्टरमा बस्नु भएको छ, त्यहाँ चाहिँ सरकारले जुन व्यवस्था गरेको छ। अनि त्यसै गरी अर्को एउटा समूह भनेको चाहिँ विद्यार्थीहरूको समूह, त्यहाँ चाहिँ उहाँहरू पनि 3जना हुनुहुँदो रहेछ। उहाँहरू 2जना चाहिँ युनिभर्सिटीको विद्यार्थी, अर्को 1जना चाहिँ हाई स्कुलमा पढ्ने साथी हुनुहुँदो रहेछ। उहाँसँग मैले कुरा गरेँ, उहाँहरू पनि सेल्टरमा बस्नु भएको छ। कोही चाहिँ म्युजियममा अनि कोही चाहिँ मस्जिदहरूमा जहाँ सेल्टर छ त्यहाँ चाहिँ बस्नुहुन्छ। अब टर्कीमा अब त्यो ठाउँमा चाहिँ कस्तो भने इस्तानबुल भन्दा आङ्कारा भन्दा निकै टाढा हो। त्यो चाहिँ त्यहाँ लगभग 1200 किलोमिटर टाढा भएको हुनाले त्यो चाहिँ अलिकति गाउँ जस्तो पनि भएको हुनाले मान्छेहरू विशेष गरेर काम गर्न जानेहरू चाहिँ निकै कम हुन्छन्। अहिले जाडोको सिजनमा अब यो अलिकति पर्यटकहरू आउँदाखेरि चल्ने भएको हुनाले धेरै मान्छेहरू चाहिँ यो गर्मीको सिजनमा त्यहाँ काम गर्ने, जाडोको सिजनमा इस्तानबुल फर्किने भएको हुनाले यी ठाउँहरूमा नेपालीहरू चाहिँ त्यति धेरै चाहिँ हुनुहुन्न। अब हुन त हुनुहुन्छ। तपाईको तथ्याङ्कमा विनोदजी अहिलेसम्म कति नेपाली त्यहाँ हुनुहुन्छ? टर्कीमा त अब हामीसँग आधिकारिक तथ्याङ्क यति नै भन्ने नम्बर भन्ने त हामीसँग छैन। त्यो राजदूतावासले पनि हामीले सम्पर्क गरेका थियौँ, त्यो त्यहाँबाट पनि प्राप्त भएन। टर्की सरकारसँग पनि त्यो छैन। तर टर्कीमा हाम्रो धेरै नेपालीहरू लगभग 1500 देखि 2000 नेपालीहरू चाहिँ हुनुहुन्छ। अहिलेसम्म यो भूकम्पका कारण कुनै नेपालीको अप्रिय केही भएको त्यस्तो जानकारी छ? मैले भर्खरै त्यहाँको एकजना त्यो क्षेत्रको चाहिँ राजनीतिज्ञसँग पनि कुराकानी गरेका थिएँ अनि उहाँलाई पनि मैले यही जिज्ञासा राखेको छु। तर अब अहिलेसम्म उहाँले चाहिँ रेकर्डमा नेपालीहरू त्यस्तो हताहती भएको वा चाहिँ मृत्यु भएको अप्रिय घटनाहरू केही छैन भनेर मलाई जानकारी दिनुभएको छ उहाँले चाहिँ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। गृहमन्त्री पाउनुपर्ने माग पूरा नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै सो पार्टी आगामी दिनमा कसरी अघि बढ्छ भन्ने चासो सर्वत्र देखिएको छ। सरकारबाट बाहिरिँदै गर्दा पार्टी सभापति रवि लामिछानेले दिएको सार्वजनिक अभिव्यक्तिलाई लिएर व्यापक आलोचना भएको छ। संसार कर्म छाडेर राजनीतिमा प्रवेश गरेका लामिछानेको पार्टीले छोटो अवधिमै प्राप्त गरेको राजनीतिक हैसियत नै कमजोर हुने टिप्पणीहरू भइरहेका छन्। तर सो पार्टीका नेताहरूले भने अब आफूहरू संगठन विस्तारमा केन्द्रित हुने बताएका छन्।
62 घण्टा 12 मिनेटसम्म निरन्तर कार्यक्रम चलाएर कीर्तिमान कायम गर्दै लामिछानेले नेपाली टेलिभिजन क्षेत्रमा पुनरागमन गरेका थिए। 2070 साल वैशाख 1 गते उनले सो कीर्तिमान बनाएका हुन्। त्यसको 2 वर्षपछि प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 2073 वैशाख 11 गते उनले नेपाल टेलिभिजनमा सीधा कुरा प्रधानमन्त्रीसँग नामको टेलिभिजन कार्यक्रम सञ्चालन गरे। जनताले सिधै प्रधानमन्त्रीलाई गुनासो सुनाउन पाउने गरी सुरु गरिएको सो कार्यक्रमले लामिछानेलाई थप चर्चित बनायो। अर्को सरकार बनेपछि सो कार्यक्रमबाट बाहिरिएका लामिछानेले एक निजी टेलिभिजनमा सीधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गरे। मुलुकका बेथिति र राज्य संयन्त्रका गलत कार्य अनि राजनीतिक दलको आलोचना तथा जनताको चासो गुनासो र समस्याबारे तयार पारेको कार्यक्रमबाट उनले आम दर्शकमा छुट्टै पहिचान बनाएका थिए। समयक्रममा उनी निजी क्षेत्रको अर्को एक टेलिभिजनमा जोडिएका थिए, तर उनले सो टेलिभिजन छाडेर राजनीति सुरु गरे। असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्दै प्रतिनिधि सभा निर्वाचनका लागि चितवन क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धा गरेका थिए र भारी मत ल्याएर उनी मात्र निर्वाचित भएनन्। उनको पार्टी संसदको चौथो ठूलो शक्ति बन्यो। गत पुस 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता भए। पुस 19 गते उपप्रधान तथा गृहमन्त्री भएपछि उनले आफ्नो राजनीतिलाई उचाइमा पुर्याउन सफल भए। तर नागरिकता सम्बन्धी अदालती फैसलापछि माघ 13 गते सबै पद गुमाए। फेरि नागरिकता लिएपछि उनी पार्टीको बागडोर सम्हाल्न पुगेका छन्। आफ्नो सांसद पद गुमेपछि गृहमन्त्रीमा फर्कने उनको चाहनामा ठेस लागेपछि लामिछानेको पार्टी अन्ततः सरकारलाई दिएको समर्थन कायम राख्दै बाहिरिएको छ। नयाँ अनुहार सहित वैकल्पिक शक्ति बन्ने आकांक्षा सहित व्यापक जनसमर्थन पाएको उनी लामिछानेको पार्टी यतिखेर चुनौतीपूर्ण अवस्थामा खडा भएको छ। सरकारबाट बाहिरिने निर्णय सार्वजनिक गर्ने क्रममा उनले मिडियामाथि गरेको टिप्पणीलाई लिएर सामाजिक वृत्त तरङ्गित छ। लामिछानेको अभिव्यक्ति आफ्नो कमी कमजोरी ढाक्ने प्रयत्नको रूपमा बुझिएको छ। राजनीतिक विश्लेषक हरि रोक्का भन्छन्, कुनै पनि राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीसँग कुराकानीहरू गर्नलाई त उसको बीचमा तपाईँको डिफरेन्सेसहरूको कुराहरू गर्न जान्नु पर्ने। राजनीतिक रूपबाट यो फरक छ, हामी कार्यक्रमिक रूपबाट त्यो पार्टीसँग भिन्नता छ। उहाँहरूले अहिलेसम्म त्यो देखाउन सक्नु भएको छैन र उहाँहरूसँग त्यो कार्यक्रमै छैन। त्यसले गर्दाखेरि उहाँहरू अरू जस्तै हो, आकाशमा ठुक्यो भने मुखमा पर्छ भन्ने जस्तो हो। तपाईँको चाहिँ उहाँहरूले अरू पार्टीहरूलाई भोलिको एक्जिस्टेन्सलाई समस्या हुन्छ भनेर पनि अरू पार्टीहरूलाई गाली नगरे हुन्छ। नागरिकता र पासपोर्टको विषयमा सञ्चार माध्यममा आएका समाचारप्रति चित्त दुखाउँदै उनले आक्रोशपूर्ण र अशोभनीय अभिव्यक्ति दिएपछि सञ्चार जगतले आपत्ति जनाइरहेको छ। लामिछानेले असन्तुष्टि व्यक्त गर्ने क्रममा सरकारको महत्वपूर्ण निकाय भित्रको गोपनीयता भङ्ग गरेको आरोप पनि लागेको छ। वरिष्ठ पत्रकार राजेन्द्र दाहालले भने, इन्डियन एजेन्टले दुःख दिए भनेर हिन्दीमा अङ्ग्रेजीमा भारतीय प्रधानमन्त्रीले गुहारे तिनले, त्यो चाहिँ बडो दुर्भाग्यको कुरा हो। नेपालको अस्ति भर्खरको गृह मन्त्रीले कुर्सीबाट बाहिर आउने बित्तिकै इन्डियन प्रधानमन्त्री, भारतको प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्रीलाई हार गुहार गर्छ। बाबा गृह मन्त्री भएर बसेको मान्छेले त्यही एजेन्ट पक्रेर थुनिदिनु पर्थ्यो, अथवा क्याबिनेटमा कुरा उठाएर कुटनीतिक च्यानलबाट कुरा गर्नु पर्छ भने त्यही कुरा गर्नु पर्थ्यो। सरकारबाट बाहिरिएसँगै अब राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका के हुन्छ भन्ने चासो देखिएको छ। जनमतको राम्रो समर्थन पाएको पार्टीका सभापतिले दिएका सार्वजनिक अभिव्यक्तिले समग्र पार्टीलाई नै अप्ठ्यारो पार्न सक्ने विश्लेषण भएका छन्। तर ती दलका नेताहरूले भने सरकारबाट बाहिरिएपछि आफूहरू पार्टी संगठन विस्तारमा लाग्ने बताएका छन्। स्वतन्त्र पार्टी आगामी दिनमा कसरी अघि बढ्छ भन्ने प्रश्नमा पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले भने, सरकार गठन, त्यस पछाडि भएका राजनीतिक निर्णयहरू, राजनीतिक छलफलहरू र त्यसको उपजको रूपमा लिन्छु मैले। त्यो कारणले गर्दाखेरि उहाँले सभापतिज्यूले बोल्दाखेरि त्यो विषयमा अलिक बढी केन्द्रित भए जस्तो लाग्छ मलाई। त्यसरी लिन्छु र मैले यसको खण्डन गर्ने भन्दा पनि मैले यसको व्याख्या चाहिँ पछिल्लो राजनीतिक जति पनि घटनाक्रमहरू भए त्यसको प्रतिक्रियाको रूपमा उहाँले बोल्नु भएको हो र त्यो एक हदमा त्यसले चाहिँ राजनीतिक कोर्स करेक्सनमा मद्दत पनि पुग्छ भन्ने लाग्छ मलाई। प्रत्यक्षतर्फ 7 सिट र समानुपातिकमा 11,30,000 मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन भएको केही दिनभित्रै बेहोरेको उतार चढावपछि वैकल्पिक शक्तिको भूमिकामाथि प्रश्न उठाएको छ। कतिपयले संस्थाभन्दा व्यक्तिवादी सोच र शैली हावी हुँदा पार्टी कमजोर हुने विगतकै उदाहरण लामिछानेको पार्टीको हकमा समेत लागू हुने टिप्पणी गरेका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीले राजीनामा दिएपछि रिक्त रहेका दुवै मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहालले नै सम्हाल्ने हुनुभएको छ।
रासोपाबाट मन्त्री बनेका शिशिर खनाल, डोलप्रसाद अर्याल र तोसीमा कार्कीले हिजो प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका थिए। त्यसपछि रिक्त रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रधानमन्त्री दाहालले नै सम्हाल्ने गरी आज राष्ट्रपति विद्यादेवी भण्डारीले जिम्मेवारी तोक्नु भएको हो। यसअघि रासोपाका सभापति रवि लामिछानेले गृह मन्त्रालयबाट पदच्युत भएपछि पनि सो मन्त्रालय प्रधानमन्त्री दाहालले सम्हालिरहनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नागरिकता लगायत विधेयक संसदमा लैजाने विषयमा राजनीतिक दलहरूबीच समझदारी भएको छ। बारोटा स्थित प्रधानमन्त्री निवासमा प्रधानमन्त्री पुष्पकमल दाहाल र संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतक र नेताहरूबीच भएको छलफलमा नागरिकता, संक्रमणकालीन न्याय, विकास तथा सुशासनसँग सम्बन्धित विधेयक संसदमा लैजाने बारे सहमति भएको हो। प्रधानमन्त्री दाहालले आज संसदको बिजनेस र विधेयक अगाडि बढाउने बारे संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतक र नेताहरूसँग छलफल गर्नुभएको हो। जनसरकारसँग प्रत्यक्ष जोडिएका सुशासन र विकासका लागि आवश्यक कानुन निर्माण गर्न सरकारले विधेयक प्रस्तुत गर्ने विषयमा आज छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जानकारी दिएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदलाई व्यवस्थित गर्ने र विधेयक अगाडि बढाउने विषयमा छलफल भएको जानकारी दिनुभयो। राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठाउनु पर्ने विधेयक संसद अन्त्य भएकाले निष्क्रिय भएका विधेयकलाई पनि अगाडि बढाउने विषयमा छलफल भएको पनि प्रमुख सचेतक पाण्डेले जानकारी दिनुभयो। 2014मा निर्वाचित प्रतिनिधि सभाको गत असोजमा समय सकिएको थियो। प्रतिनिधि सभा कार्यकाल सकिएसँगै 27 विधेयक निष्क्रिय भएका थिए। ती विधेयक अब संसदमा प्राथमिकताका आधारमा अगाडि बढ्ने भएका छन्। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको उपाध्यक्ष पदमा सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी सांसद उर्मिला अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। नयाँ बानेश्वर स्थित संसदीय भवनमा बसेको राष्ट्रिय सभाको आजको बैठकबाट उपाध्यक्षमा अर्याल निर्विरोध निर्वाचित हुनुभएको हो। उपाध्यक्षमा अर्यालको मात्रै उम्मेदवारी परेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो। माननीय सदस्यहरू, सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्र प्रस्तावको सूचना प्राप्त भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। अर्याल मध्य प्रदेशबाट 2078 साल माघमा राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएको थियो। अर्यालले 2069 सालमा नेकपा एमाले छोडेर माओवादी केन्द्र प्रवेश गर्नुभएको थियो। तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएपछि विगत 1 वर्षदेखि राष्ट्रिय सभाको उपाध्यक्ष पद रिक्त थियो। यसअघि उपाध्यक्ष रहेकी दाहालको 4 वर्ष कार्यकाल 2078 सालमै सकिएको थियो। 59 सदस्य राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल एमालेका 16, माओवादी केन्द्रका 15 र कंग्रेसका 10 सांसद रहेका छन्। राष्ट्रिय सभामा रिक्त 1 पदका लागि भने पर्सि बुधबार उपनिर्वाचन हुँदैछ। राष्ट्रिय सभाकी नवनिर्वाचित उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रिय सभालाई प्रभावकारी बनाउन भूमिका खेल्ने बताउनु भएको छ। राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित भएपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी बनाउनका लागि सहजीकरण गर्ने बताउनु भएको हो। राष्ट्रिय सभामा महिला सांसद बीचको सहकार्यलाई विकास गर्दै जाने उहाँको भनाइ छ। उपाध्यक्ष अर्यालले महिलाका लागि नयाँ नियम कानुन बनाउने सन्दर्भमा पहल कदमी लिने बताउनुभयो। आफूले विगतमा महिलाका निम्ति गरेको कामको कारण सबै पार्टीका महिलाले आफूलाई सर्वसम्मत रूपमा निर्वाचित गराउन भूमिका खेलेको उहाँले उल्लेख गर्नुभयो। खेतीबालीको मुख्य समयमा सधैँ जसो रासायनिक मलको अभाव हुने गरेको छ। सरकारले मलको आश्वासन दिए पनि किसानले भने सधैँ जसो मलको अभाव झेल्नुपर्ने गरिएको छ। खेतीयोग्य 30,91,000 हेक्टर क्षेत्रफलमा वार्षिक 12 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्छ, तर आपूर्ति भने अधिकतम 4 लाख मेट्रिक टन मात्रै हुँदै आएको छ। एकातर्फ रासायनिक मलको बढ्दो माग धान्न स्वदेशमै रासायनिक मल उत्पादन कम्पनी खोल्ने भनिए पनि कागजमै सीमित छ। एक रिपोर्ट।
सरकारले रासायनिक मल अनुदानमा वर्षेनी अर्बौं रकम विनियोजन गर्छ। चालु आर्थिक वर्षमा मात्रै रासायनिक मलका लागि 15 अर्ब रुपैयाँ छुट्याएको छ। मङ्सिर महिनासम्म 1,25,000 मेट्रिक टन मल भित्राएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै आर्थिक वर्ष 2076-77 मा 10 अर्ब 52 करोड 95 लाख रुपैयाँ बराबर रकमको 3.5 लाख मेट्रिक टन मल आयात भएको थियो। आर्थिक वर्ष 2077-78 मा 11 अर्ब रुपैयाँको 4 लाख मेट्रिक टन मल आयात भएको थियो। आर्थिक वर्ष 2078-79 मा 27 अर्ब 71 करोड रुपैयाँ खर्चिएर 1,91,000 मेट्रिक टन मल ल्याएको थियो। माग अनुसार रासायनिक मल ल्याउन नसक्नु बारे मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल भन्छन्, मल ल्याउने प्राप्तिमा त हामीलाई स्रोतको समस्याको कारणले गर्दाखेरि हैन हामीले जति मल चाहियो त्यति हामीले ल्याउनै सकेका छैनौँ। सरकारले रासायनिक मल आयात गर्नका लागि 70% कोटा कृषि सामग्री कम्पनी लिमिटेड र 30% साल्ट ट्रेडिङलाई दिएको छ। यी दुई कम्पनीले आयात गरेको अनुदान रकमको रासायनिक मल लक्षित वर्गसम्म नपुगेको बताउँछन् कृषि विज्ञ कृष्ण पौडेल। किसानको पहुँच पनि हुँदैन, उहाँले पाउँदा पनि पाउनुहुन्न, अर्को पैसातिर किन्न सक्ने हाल पनि छैन। त्यो अर्थमा लक्षितमा त पुग्दैन यो अनुदान। यो अनुदान त के हो भने राज्यले चाहिँ ठुला व्यापारीहरूलाई, ठुला व्यावसायिक भनिने ठुला व्यापारीहरूलाई एकाउको छुट दिने मात्रै सोच बनाएको, किनभने त्यस्तो छुट दिन लिन उनीहरू सबै मिलेरै यो काम गर्छन्। रासायनिक मलको कारखाना सञ्चालनमा ल्याउँदा लागत बढी लाग्ने तर उत्पादित मल नेपालमा खपत हुन नसक्ने र अन्तर्राष्ट्रिय बजार नरहेको मन्त्रालयका प्रवक्ता सञ्जेलको भनाइ छ। आर्थिक पक्ष विश्लेषण गर्दाखेरि तत्कालै फाइदा नहुन सक्छ, किनकि हामी ब्रेक इभनमा भनेको हामीलाई मिनिमम खर्च निकाल्नको लागि जुन परिमाण उत्पादन गर्नुपर्छ त्यो उत्पादन सबै चाहिँ हाम्रो खपत हुँदैन। त्यो चाहिँ र त्यसको चाहिँ तत्काल इन्टरनेसनल मार्केट छ र अर्को प्रविधि पनि धेरै कम्प्लेक्स छ। अरू अहिले हाइड्रोलाइसिस विधि भनेर पनि आएको छ हैन, त्यसको विज्ञहरू हामीसँग छैन। एकातिर सरकारी अनुदानको मल लक्षित वर्गको पहुँचमा पुग्न सकेको छैन, अर्कोतिर वास्तविक किसानले पशुको मल मूत्र झारपातबाट बन्ने जैविक र कम्पोस्ट मल प्रयोग गर्दै आएका छन्। रासायनिक मलको प्रयोगले माटोको उर्वरा शक्तिमा ह्रास आउनुका साथै किसानको पहुँच नपुग्ने भएकाले रासायनिक मल आयात गर्नुभन्दा प्राङ्गारिक र जैविक मल उत्पादनमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। कृषि विज्ञ पौडेल भन्छन्, सहरी फोहोरहरू छ, अब अहिले चाहिँ अलिकति ठुलो मात्रामा गरेको अब यो गाई पालन कुखुरा पालन त्यहाँबाट आउने मलहरूको कुरालाई जैविक भन्ने झारपातहरूसँग मिलाएर बनाउने मलको कुरा छ। अब गहतबाट अनि त्यसपछि गोबरबाट होइन झोल मलहरू बनाउने कुरा छ। अब त्यसबाट हेर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ कुनै कारखानाको उत्पादनबाट हेर्यो भने चाहिँ यो गलत हुन्छ। देशभरमा जैविक तथा प्राङ्गारिक मल उत्पादन गर्ने करिब 38 कम्पनी दर्ता भए पनि 15 वटा मात्रै सञ्चालन भएको छ। सरकारले माटोको उर्वरा सुधारका लागि प्राङ्गारिक तथा जैविक मल नियमन कार्यविधि 2068 ल्याएको छ। प्रदेश र स्थानीय तहले जैविक प्राङ्गारिक मलका लागि केही बजेट छुट्याए पनि जैविक र प्राङ्गारिक मल प्रवर्धनका लागि पर्याप्त नरहेको स्वदेशी मल उत्पादक कम्पनी उचित जैविक उद्योग प्रणालीका कार्यकारी निर्देशक जस श्रेष्ठको गुनासो छ। स्वदेशी मल उत्पादनहरूलाई प्राङ्गारिक मललाई के अनुदान छुट्याएको छ, तर चाहिँ एकदमै कम छ, अति नै कम छ रासायनिक मलको तुलनामा। यो जैविक मलहरूलाई पनि 50-60% सम्म अनुदान पायो भने चाहिँ यसले व्यापक रूपमा मार्केट लिन्छ र नेपालको माटो क्रमिक रूपमा अत्याधिक नै यसको माटोको क्वालिटी बढ्दै जान्छ। नेपालमा रासायनिक मल आयातमा अर्बौं रुपैयाँ खर्चिनु भन्दा जैविक र प्राङ्गारिक मलमा जोड दिनुपर्ने सरकारवाला बताउँछन्। किसानको पहुँचमा मल पुर्याउन र माटो सुधारका लागि जैविक र कम्पोस्ट मललाई प्राथमिकता दिनुपर्ने उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। माघ 1 गते पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको एटीआर विमान दुर्घटना हुनुको प्रारम्भिक कारण दुवै इन्जिनका ब्लेड फेदर हुनु अर्थात् निश्चित डिग्री अनुसार छड्के नभई 90 डिग्रीमा रहनु देखिएको छ। नेपाल सरकारद्वारा गठित जाँच आयोगले आज जारी गरेको विज्ञप्तिमा फाइनल टर्न गर्नु अघि नै बेस्ट लेगमा फेदर भइसकेको अनुसन्धानमा देखिएको उल्लेख गरिएको छ। सिङ्गापुरको ट्रान्सपोर्ट सेफ्टी इन्भेस्टिगेसन ब्युरोले प्रारम्भिक अनुसन्धानमा यस्तो तथ्य फेला पारेको हो, जसअनुसार गत साता गरिएको लाइट डेटा एफडीआर र ककपिट भोइस रेकर्डर सीभीआरको डेटा विश्लेषण तथा अनुसन्धान गर्दा दुवै इन्जिनमा रहेका 12 ब्लेड फेदर भएको देखिएको बताइएको छ।
सौन्दर्य प्रतियोगिताको आवरणमा नाबालिकालाई निरन्तर यौन शोषण गरेको अभियोग लागेका मनोज पाण्डे भनिने मनोज कुमार जोशीलाई मानव बेचबिखन मुद्दामा काठमाडौँ जिल्ला अदालतले 7 वर्ष कैद सजायको फैसला सुनाएको छ। काठमाडौँ जिल्ला न्यायाधीश दीपक ढकालको इजलासले माघ 10 गते उनलाई दुवै कसुरमा दोषी ठहर गरेको थियो। जिल्ला अदालतले बाल यौन दुरुपयोग मुद्दामा पाण्डेलाई 6 महिना कैद, पीडित युवतीलाई 50,000 क्षतिपूर्ति र 5,000 रुपैयाँ जरिवाना गर्ने फैसला गरेको थियो। पाण्डेलाई प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जेठ 7 मा पक्राउ गरेको थियो। उच्च अदालत पोखराले बाल यौन दुरुपयोगको अभियोगमा पूर्वी नवलपरासी जिल्ला अदालतबाट दोषी ठहर भएका अभिनेता पल शाहको मुद्दामा प्रत्यार्थी झिकाउने आदेश दिएको छ। उच्च अदालत पोखराका कायम मुख्य न्यायाधीश डिल्लीराज आचार्य र न्यायाधीश ऋषि राज भण्डारीको संयुक्त इजलासले झगडिया झिकाउने आदेश दिएको सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो। अभिनेता शाह विरुद्ध नाबालिगलाई जबरजस्तीकरणीको मुद्दामा पूर्वी नवलपरासी जिल्ला अदालतले बाल यौन दुरुपयोग ठहर गर्दै 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। अदालतको सो फैसला विरुद्ध शाह र जिल्ला सरकारी वकिलको कार्यालयले पोखरामा पुनरावेदन गरेका थिए। शाह विरुद्ध एक नाबालिगलाई जबरजस्तीकरणी गरेको आरोपमा तनहुँ र पूर्वी नवलपरासी जिल्ला अदालतमा मुद्दा परेको थियो। तनहुँ अदालतको फैसला भने आइसकेको छैन। उनी तनहुँ कारागारको थुनामा छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 6 महिनामा मूल्यवृद्धि 7.26% पुगेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत साउनदेखि पुससम्ममा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति अर्थात् मूल्यवृद्धि 7.26% रहेको हो। अघिल्लो वर्ष 2078-79 को सोही महिनामा यस्तो मुद्रास्फीति 5.65% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.62% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.57% रहेको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत रेस्टुरेन्ट तथा होटल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 15.56%, श्रुतिजन्य पदार्थको 11.81%, दुग्ध पदार्थ तथा अन्डाको 9.70%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.56% र मदिराजन्य पेय पदार्थको 8.84% रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको अहिलेको मूल्यमा समान 3 रुपियाँ वृद्धि गरेको छ। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर रु 178 तथा डिजेल मट्टीतेल प्रति लिटर रु 175 पुगेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने बढेको छैन। आन्तरिक हवाई इन्धनको मूल्य पनि वृद्धि भएको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीको दक्षिण पूर्वी सहर गाजियान्टेपमा भएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 2300 पुगेको छ। टर्की र सिरियाको सीमा नजिकै 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। दुवै समूहका सयौं भवन भत्किएपछि भग्नावशेषमा फँसेकालाई उद्धारकर्ताले उद्धार गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय समयअनुसार आज बिहान 4:17 भूकम्पको धक्का महसुस भएको थियो। सोही स्थानीय समयअनुसार 1:30 बजेतिर अर्को 7.5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको धक्का राजधानी अन्कारा सहित टर्कीका अन्य शहरमा पनि महसुस गरिएको छ। यसैबीच टर्कीले सहयोगका लागि अन्तर्राष्ट्रिय अपील गरेपछि विश्व नेताहरूले सहायता पठाउने वाचा गरेका छन्। भूकम्पका कारण ठूलो जनधनको क्षति भएपछि युरोपेली संघमा आबद्ध 8 वटा मुलुकहरूले खोज तथा उद्धारका लागि टोली परिचालन गर्ने पनि बताइएको छ। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा मोन्टी देसाई नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज सुरु हुनु करिब 1 साता अघि देसाईलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। माघ 14 गते नेपाल आएका देसाईले मुख्य प्रशिक्षक नियुक्त नहुँदै बन्द प्रशिक्षण सुरु गरेका थिए। राष्ट्रिय खेलकुद परिषद राखेपाले अनुमति नदिएका कारण मुख्य प्रशिक्षक नियुक्तिमा ढिलाइ भएको क्यानले बताउँदै आएको छ। गत मङ्सिर 2 मा भारतीय प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएपछि रिक्त रहेको सो पदमा क्यानले खुला आवेदन मागेको थियो। मुख्य प्रशिक्षकका लागि कुल 24 जनाले
आवेदन दिएकोमा क्यानले 5 जनाको नाम सर्टलिस्ट गरेको थियो। ती 5 मध्येबाट क्यानले देसाईलाई नियुक्त गरेको हो। घरेलु मैदानमा हुने नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित सिरिजको तयारी स्वरूप राष्ट्रिय टोली हाल बन्द प्रशिक्षणमा छ। र केएनपी निर्लेक राष्ट्रिय महिला भलिबल च्याम्पियनसिपको उपाधिका लागि न्यू डायमन्ड युथ स्पोर्ट क्लब र विभागीय टोली नेपाल एफएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। काठमाडौँको त्रिपुर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवरहलमा लिग चरणको अन्तिम खेलमा न्यू डायमन्डले एफएफलाई 3-1 को सेटमा पराजित गर्यो। न्यू डायमन्डले एफएफलाई 25-21, 25-19, 21-25 र 25-21 को सेटमा हरायो। न्यू डायमन्ड 3 खेलबाट 9 अङ्क जोड्दै लिगको शीर्ष स्थानमा छ। एफएफ समानबाट 6 अङ्क जोड्दै दोस्रो स्थानमा छ। त्यस्तै आज भएको अर्को खेलमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हरायो। पुलिसले आर्मीमाथि 26-24, 24-26, 26-24 र 25-20 को सेटमा जित निकाल्यो। ती दुई बीच भोलि तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले उपाधिसँगै 3 लाख, उपविजेताले 1,50,000 तथा तेस्रो हुने टोलीलाई 75,000 रुपैयाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथै खेलनाथ र म सन्तोष बिदा हुन्छु। नमस्कार, शुभरात्री।